अब चाहिँ हामी पुगी पनि सकेको छ यहाँनिर ऊ माथि पुगिसक्यो यो कसको हो होइन एन्टरटेनमेन्ट ल सबैजना आँसु सरी भयो एन्टी इन्टरटेनमेन्ट भन्नुहोस् त एन्टरटेनमेन्ट हेलो नमस्ते सबैजनालाई होइन आज फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ एन्टी इन्टरटेनमेन्ट च्यानलमा है अन्त आज चाहिँ हामी म चाहिँ यहाँ चिटिक्कै भएर लुगाहरू एकदम मजाले लगाएर कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ वेस्ट सिक्किम जोरथाङदेखि उतै जानुपर्छ रद्दु भन्ने जग्गामा चाहिँ मेरो ठुलो दिदीको छोरा त्यहाँ बिहा गरेको छ रित पिराउनु पर्छ नि हाम्रो दस्तुरमा जस्तै तामाङ मङ्गर गुरुङ सबै जातको हुन्छ रित चाहिँ मेरो ठुलो दाजु नमस्कार सबैलाई मेरो मिस्टर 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 हैन अंकल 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 ओल्ड मेन अंकल अन्त हामी चाहिँ अब त्यहाँ जाँदैछ म अब हामी म चाहिँ छ्यामा हो यता मामा हो होइन यता काका हो गार्जेन चाहिन्छ अरे त्यसको लागि हामी जाँदैछौँ है अन्त मेरो ठुलो भेना पनि जानुहुँदैछ अहिले भरे तपाईँलाई देखाउनेछु अन्त ठुलो भेनाको छोरा अन्त यक्समबाट मेरो माइली दिदी भेना सबै आउनुहुँदैछ हाम्रो फ्यामिलीहरू यता मेरो बहिनी चाहिँ अब बिमार भएर होइन मुखमा घाउ निस्केर डाइरिया भएर जानु पाएन मेरो भाउजू पनि बिमार हुनुहुन्छ त्यही कारण जानु पाउनु भएन होइन बाटो बाटोमा तपाईँहरूलाई देखाउँदै लानेछौँ है मेन चाहिँ भोलि हो आज चाहिँ हामी पुग्ने मात्रै हो टाढो बाटो छ होइन अन्त आज पुग्ने मात्रै तपाईँहरूको अङ्कल त 3 बजी रातिदेखि उठेर आमामा यहाँ घरमा चाहिँ अब दुईजनालाई छोडिरहेछ अब दुईजनालाई चाहिँ मेरो ब्रिडको तपाईँहरूलाई थाहा छ मेरो ब्रिडको जिम्मेवारी दिइरहेछ ब्रिडको रक्षक हामी जाने बेलामा चाहिँ तिमीहरू मजाले खाना खानु ल चाहिँ भन्नुभयो होइन यस्तो भन्छ ब्रिडलाई मजाले खाना दिनु ल त्यस्तो भन्नुहुन्छ कान्छा दिनु पर्यो नि अन्त तिमीहरूले त अब खान्छै खान्छ मलाई थाहा छ होइन अब ब्रिडलाई चाहिँ मजाले दिनु पर्यो जे होस् अब ब्रिडको बटुका खाली हुनु भएन हुँदैन हुँदैन पानी पनि मेरो बटुका हुँदैन ल अब हामी कति दिनमा आइपुग्छ होइन लाइट पनि गयो अब यतिकै ल ल बस्नु ल अब ब्रिड बस्नु ल दिदी र भेनासँग ल बाई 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 हेरेकै छैन मैले जान्छु अब चाहिँ हामी चाहिँ लागेको है यहाँ दाजुले गाडी कुदाउनु हुँदैछ अन्त तपाईँहरूको अङ्कल चाहिँ यता पिछाडि हामी यहाँ चाहिँ अब गाडीमा तेल हाल्नु आँटेको टाढो बाटो जाँदाखेरि त फुल ट्याङ्की बनाइराख्नु पर्यो नि गाडीमा पनि होइन अब फेरि बाटोतिर तेल सक्छ हाम्रो भेना चाहिँ यता चिपमा छ तपाईँहरूले फर्स्ट टाइम देख्नु भएको हाम्रो भेनालाई मेरो ठुलो भेना हो ऊ यहाँ चेपमा ऊ पुरा लजाउनुहुन्छ मेरो भेना भेना ऊ ऊ बोल्नु बोल्दैन भेना त ऊना छेउ को भन्दैछ भेनाले यता हेलो गरिदिनुहोस् त भेना दाजु चाहिँ अब यहाँनिर गाडी कुदाएर वेस्ट सिक्किम पुऱ्याउनु पर्छ बिस्तारो लानु पर्यो नि तिमीहरूलाई बेसी स्पिड हिँड्यो भने साह्रो पर्छ हो एकैछिनमा के हुन्छ हुन्छ हो अरू अरू साथीहरूलाई पनि अब यो भिडियो हेर्ने साथीहरूलाई म भन्छु कि गाडीहरू कुदाउँदाखेरि चलाउँदाखेरि चाहिँ अलिकति होसियारले होइन चलाउने एकदमै किनभनेदेखि अलिकति ओभरटेक गर्दा कोही बेला कस्तो कस्तो घटना हुन्छ होइन त्यो चाहिँ नहोस् है भनेर अब भगवान्सित पुरै अब प्रार्थना पनि गर्छौँ होइन त्यसले गर्दाखेरि तपाईँहरू जोगिएर हिँड्नुहोस् हतार नगर्नुहोस् होइन ओभरटेक नगर्नुहोस् भन्छु म चाहिँ तपाईँहरूलाई एक सेकेन्डको ढिलो छिटोले गर्दाखेरि जिन्दगी जान्छ कसैको जिन्दगी पनि जान्छ है आफ्नो पनि जिन्दगी जान्छ है अब हाम्रो आँखाले देखिरहेछ कतिवटा घटनाहरू हुँदैछ है अब यहाँ मात्रै सिक्किममा मात्रै नभएर बाहिरतिर पनि दार्जिलिङ कालिम्पोङ नेपालमा त्यस्तो चाहिँ अब नहोस् कसैलाई पनि त्यस्तो आफै जोगेर हिँड्नु पर्यो नि त हामी चाहिँ अहिले बर्दाङ पुगिसकेको छौँ बिस्तारै बिस्तारै जाँदैछौँ यसरी ए यीशु तिम्रो मायाले मलाई जिउन सिकायो थाकै है थाकिसक्नु भयो दाजु के थाक्थ्यो अब गाडी कुदाएकै अलिअलि भइसक्यो उता घुमायो उता बटाऱ्यो हो त्यही त तपाईँहरूलाई त हामी सुरक्षित पुऱ्याउनु पऱ्यो ड्राइभर ड्राइभर भन्छ तर ड्राइभरको काम चाहिँ आँखादेखि लगेर खुट्टादेखि लगेर हात हो
अनि गुरुजीहरूलाई त तपाईँहरूले इज्जत दिनुपर्छ। अब चाहिँ हामी यो जोरथाङ जाने रोडको छेउमा रोकेर चाहिँ जोरथाङ त पुगेको छौँ न, आधी बिचमा पुगेको छौँ। अनि यहाँ चाहिँ खाना साना खानुको लागि चाहिँ झरेको, अब खाना खाने हो, भोक लागिसक्यो। कति बज्यो अहिले भेना, कति बज्यो अहिले? 10 बज्यो, 10 बजिसक्यो अन्त खाना। हजुर, के छ तल रङ्गीत खोला? रङ्गीत खोला जामिएको खान्छु नि, दुईटा रोटी खान्छु। ठुलो दाजु त खानुहुन्न अरे? मेरो लागि चाहिँ यहाँनिर आलुदम र रोटी दुईवटा छ, अन्त यहाँ फ्रुटी छ। अब चाहिँ मजाले खाने हो, अनि जोरथाङमा गएर फेरि माम खाएर जाने हो। अब चाहिँ हामीले खाजाहरू पनि खाइसक्यौँ, अन्त चाहिँ यहाँ चाहिँ गाडी खुल्ला पारिरहेछ, गरम गरम छ है। दाजु गाडीमा बसिसक्नु भएको छ, भेनामा बसिसक्नु भएको छ, तपाईँहरूको अङ्कल म पनि बसेर चाहिँ जानेछ। के खानु भएको? मल्लीमा किनेको होइन, तपाईँ त तपाईँहरूलाई जोरथाङमा छुर्पी खानु चाहिँ यो मल्लीमा किनेको कि राम्रो पाउँछ। के भन्न चाहन्छ? अब के भन्न चाहन्छ, अब गएर जोरथाङमा अलिक सपिङ सपिङ छ, त्यहाँदेखि जोरथाङमा सपिङ गरेर चाहिँ खाना साना खाएर फेरि हामी लाग्नेछौँ। यहाँ खाली रहेछ, राख्नु आँटेको, फेरि राख्नु दिँदैन अरे यहाँ पनि। आज चाहिँ फेरि अब हामी यहाँ निस्केर चाहिँ हिँड्दैछौँ, अब चाहिँ अलिअलि सपिङहरू गर्ने है भेना। भेना, आज तपाईँलाई नि सालीको भ्लगमा आउँदा कस्तो लाग्दैछ? यहाँ चाहिँ के रहेछ? आज चाहिँ यहाँ चाहिँ जोरथाङमा चाहिँ हाट लाग्छ नि त हो, सन्डेको दिन चाहिँ। अन्त यहाँ हेर्नु चाहिँ कस्तो दामी दामी खुकुरीहरू, आमा यहाँ कस्तो राम्रो है भेन यो डाडु पुन्युहरू। झोला त छ नि यहाँ हाट बजारमा, सिमीहरू हेर्नु, इस्कुस इस्कुस निस्किन्छ कसरी कसरी? 200 रुपियाँको छ, 180को छ, 200को छ। म चाहिँ यहाँ सानो सानो क्लिपहरू हेरेर किनेको नि, यहाँ रहेछ क्लिपहरू। सपिङ गराउनु भएको अरे नि त बस्ती जाँदाखेरि। आम्मा, यहाँ जुत्ता चप्पलको बजार कति बेसी छ जोरथाङमा, जोरथाङ बजार। डल्लो काङ्गे चाहिँ यस्तो खालको, यहाँनिर यसरी पप्प यसरी हात हाल्छ, अनि त्यहाँदेखि यसरी स्वाई स्वाई यसरी कोर्छ नि त यसरी। अन्त चाहिँ यो खोजेको खोजेको अघिदेखि बल्ल बल्ल पाएँ यो काङ्गे चाहिँ। क्याबले चाहिँ मलाई कस्तो देख्यो तपाईँहरू हेरिदिनुहोस् होला। ठुलो भयो यो क्याब, ठुलो भयो अलिक, अलिक राम्रो त राम्रो रहेछ, अलिकति ठुलो भयो है। म चाहिँ फदा किन्दैछु, अब चाहिँ फदा प्याक हुँदैछु मेरो। अब चाहिँ हामी चाहिँ जोरथाङबाट पनि हिँडिसकेको, अन्त यहाँ बाटोमा रोकेर चाहिँ खाना खानु आँटेको थियो टासिडीले होटेल अरे यो चाहिँ। अन्त यहाँ चाहिँ खाना खानु आँटेको हामी चाहिँ मजाले खानेछौँ, अन्त फेरि लाग्नुपर्छ। आजै छ 3.5 घन्टामा मात्रै पुग्छ। त्यहाँ खाना आइरहेको छ, भाइले के गीत गायो अरे अघि, नाना कर्ते नाना कर्ते प्यार तुमी से कर बैठे, नाना कर्ते प्यार तुमी से कर बैठे अरे। दाजु खानु मजाले। अब खाइन्छ, कति बज्यो अहिले? अरे कति बज्यो खोएको नि त घडी, कता कता भोक पनि लागेको छ, ठिकै टाइम पनि भयो हो। अब चाहिँ खाना खाँदैछु हामीहरू, गाइस हेर्नु होला हो, हामीले खाना खाएको हेर्नु होला। अब चाहिँ खाना पनि खाइसक्यौँ, अन्त यहाँ अब गाडीमा चढेर जाने। यस्तो गरम हेर्नु, गालाहरू पनि फुट्ला जस्तो भएछ हो।
अनि खाना साना खाएर कस्तो लागिरहेको छ? मिठो भयो खाना पिनाहरू? खाना त साँच्चै दामी थियो। जुन चाहिँ अब जोरथाङमा त पार्किङ छैन होइन, त्यसले गर्दा तपाईँहरू गेजिङ जाने होइन, पेलिङ जानेलाई चाहिँ होइन, अब सजिलोको लागि चाहिँ जुन चाहिँ अब यो पुल त मैले नाम जानिनँ, सिस्नेबाट अगाडि होइन पिपलदेखि अगाडि एउटा पुल ठुलो, त्यहाँदेखि त्यसको माथिल्लोपट्टि चाहिँ होटेल छ टासिडीले होइन, त्यहाँनिर तपाईँले खानाहरू जस्तो भन्यो त्यस्तै है, चिकन त्यहाँदेखि भैँसीको मासु है, अन्त त्यहाँदेखि सब्जीहरू पनि दामी दामी पाउनुहुन्छ, गुन्द्रुकको अचारहरू पनि पाउनुहुन्छ है, तपाईँहरूलाई सुविस्ता पार्किङ टोइलेट है सबै एकदम राम्रो छ, बाहिरै बसेर खाने जग्गाहरू पनि छ हो, तपाईँहरूलाई केही दुःख पर्दैन, जोरथाङमा त्यो पार्किङहरू खोजिबस्नु, पार्किङहरू तिरिबस्नु पर्दैन, सजिलो छ तपाईँहरूलाई। उसले चाहिँ पुरा माया, मेरो भेनालाई पुरा मन पराएछ। हेलो ट्याग, हेलो ट्याग, हेलो यहाँ अब चाहिँ हामी पुगी पनि सकेको छ, दु पुगिसकेको छ, कति घन्टामा आइपुग्यो हामी? 7 घन्टा लाग्यो है, 7 घन्टा टक्कै लाग्यो। गाडी चाहिँ ऊ यहाँनिर थन्काइसकेको छ, यहाँ पछाडि देख्नुहुँदैछ, यहाँदेखि चाहिँ फेरि अलिकति उकालो हिँड्नुपर्छ। यहाँनिर ऊ माथि पुगिसक्यो, यो कसको हो? यहाँ छोडिरहेछ यो भुइँको, माथि पुगिसक्यो, म त कहिले पुग्नु, मलाई डोको लिएर लिनु आउनु त। अरेको फुल के मजाले फुलेछ यहाँ त, बस्तीमा चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ है, हरियो परियो देख्नु पाउँछ, मकैहरू देख्नु पाउँछ, आया कुखुरा बाख्रा देख्नु पाउँछ। ए ठिकै हुन्छ, दाजुलाई याद छ फुलको नाम? ए ठिकै हुनुहुन्छ? ए चिकन पाक्दैछ, कराहीमा यत्रो बसालिसकेको छ, चिया पकाउने चाहिँ को सबु चाहिँ कुकिङ मास्टर चाहिँ यता छ, सिङ्गल इज मिङ्गल। ए हाम्रो भेना कहाँ जानुभयो भनेको? यहाँ पो रहेछ, नमस्ते गर्नुहोस् मलाई हौ। अन्त सालीलाई नमस्ते गरेको छु, कहाँ देखे गर्नु पर्ने नि, कोही बेला त उल्टा जमाना छ अहिले त। गेजेङ गेजेङ छ त, यहाँ चाहिँ के छ हौ गेजेङ गेजेङ अँधेरोमा? मेन के के पकाउने यहाँ चाहिँ? मेरो दिदी दाजु, तपाईँहरूको अङ्कल भेना, सम्दिनी यता, सम्धि सबैजना हुनुहुन्छ। आज चाहिँ होइन, आज 5 तारिक है, भोलि चाहिँ अब भानिसको तल बिहा छ होइन, अब जस्तै भानिसको चाहिँ ससुराले चाहिँ अब होइन गरिदिने, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ आज सबै भेला भएर सम्झिनेहरू चाहिँ अब खाएको छैन कतिजना है, सम्झि पनि पिउनु हुँदैछ वहाँनिर है, अब रमाइलो हेर्नु होला तपाईँहरूले होइन, त्यही त यहाँ चाहिँ हाम्रो चाहिँ कोको कोला हो, तपाईँको अङ्कल र मेरो चाहिँ कोको कोला हो, अन्त यहाँ भएको चिजहरू चाहिँ हामी चाहिँ खाँदैन है, हामीले चाहिँ खाँदैन, मेरो भेनाले चाहिँ खानुहुन्छ है। फर्स्ट टाइम सालीको भ्लगमा चाहिँ हेलो भन्नुभएको, मेरो भेनाले चाहिँ लुकेको लुकेको हुन्छ, बेहुलाको बाउ चाहिँ यता, ठुलो दिदी चाहिँ हुनुहुन्न, यता चाहिँ मेरो ठुलो दिदीको फोटो चाहिँ, यहाँ सालीले अघिदेखि भेनालाई के भन्दै जिस्काउँदैछ, त्यही त हाम्रो मेरो भेनालाई चाहिँ माया गरेर राख्छौँ भनेको नि। मेरो चाहिँ यहाँनिर यहाँ बेहुला चाहिँ यहाँ छ, मेरो छोरा, मेरो दिदी, ठुलो दिदीको छोरा, कस्तो लाग्दैछ बेहुला हुनु पाउँदा? बेहुला त पहिला भइसकेको, अब पुरानो बेहुला, पुरानो बेहुला लजाको हेर्नु नि, नानीले पनि बाउ आमाको बिहा खाने भयो अब टुक्काले। फर्स्टमा त अब के गर्ने नि, के अब कठोर अब के मतलब भनेपछि अब
अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो लागेको थियो है, जति बातमा जति क्लोज हुँदै आउँदैछ होइन, मेरो बिहा नजिक नजिक हुँदै आउँदैछ, त्यति रमाइलो लाग्दैछ। मेरो छ्यामा काका सबैजना आइदिनु भयो, त्यसमा म ओभर खुसी छु। अब भोलिको दिनमा के हुन्छ अब हेर्दै भोलिको ब्लग भोलि नै मेरो च्यानलको नाम के हो भन्नुहोस्? एन्टरटेनमेन्ट फेरि भन्नुहोस् हल्का रमाइलो हो यो चाहिँ कि होइन एन्टरटेनमेन्ट ल एन्टरटेनमेन्ट त नरे अब एक भन्नु के त अन्त भन्नु घरिघरि हुँदैन झन् बिर्सेर कता जान्छ है झन् उयसमा जान्छ। आफ्नो बहिनीको च्यानलको नाम पनि थाहा छैन कि नभए चाहिँ आन्टीको च्यानल यति नै भन्ने बेला भएन एन्टरटेनमेन्ट त सबैजना आँसु सरी भयो। मेरो च्यानलको नाम चाहिँ खतै रहेछ नि है मेरो च्यानलको नाम मलाई थाहा छैन अन्त एकताल भन्नु नि आफ्नो बहिनीको च्यानल उहाँले भनिदिनुहुन्छ साँच्चै भनिदिनुहोस् त मेरो म त अहिले कुनै तपाईँ भन्नुहोस् त एन्टी इन्टरटेनमेन्ट भन्नुहोस् त एन्टी इन्टरटेनमेन्ट दामी पर्फेक्ट भन्नुभयो मैले भन्दा पनि दामी भन्नुभयो एन्टी इन्टरटेनमेन्ट एन्टी इन्टरटेनमेन्टल मेन्टल भएको छुइनँ म राम्रै छु अहिले त उसले त फोनमा पनि आन्टी टेन्टेड भन्छ म पनि पहिला त्यस्तै भन्थेँ कि अहिले अलिक सिकेको छु हो राखेको फेरि नाम पनि अलिक राम्रो के राख्नुले तिमीले भन जान्ने के राखिदिनु भन न अब नाम के राख्नु अर्कै भन्नु गुराँसे डाँडा राख्नु हिगो राख्नु हो त्यसो भन्दा हुन्छ अप्ठ्यारो छ नि मेरो च्यानललाई त सबैले भन्नु आएन त यता तपाईँले त एकदम पर्फेक्ट भन्नुभयो आन्टी इन्टरटेनमेन्ट आन्टी इन्टरटेनमेन्ट थ्याङ्क यू। अब मेरो च्यानललाई लास्टमा अब जेसुकै भनेर पनि मेरो बहिनीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु नि मेरो बहिनीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु नि मेरो बहिनीको च्यानललाई सब्सक्राइब गरिदिनु मेरो बहिनीको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् तपाईँ भ्युअर्सहरूले भनेर होइन धन्यवाद थ्याङ्क यू भन्नु राखेको म ल थ्याङ्क यू सो मच तपाईँहरूलाई होइन आजको भ्लग यति नै थियो होइन अब भोलिको भ्लग आउँछ फेरि होइन भोलिको चाहिँ बिहाको है बिहा तल गएको रेको हामी चाहिँ जन्ती भएर जाने हो होइन बेहुलाको चाहिँ अन्त भोलिको रमाइलो भोलि नै हेर्नुहोस् होला है आज यतिमै राख्छु होइन अन्त आन्टी इन्टरनेसनल झन्डै भन्यो आज चाहिँ हामी वेस्ट सिक्किममा छु भनिदिनु नि उयो गरिदिनु एन्ड गरिदिनु आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यो भिडियो हेरिदिनुहोस् लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भन्दै आन्टी इन्टरटेनमेन्टमा तपाईँहरूलाई सब
सबैलाई स्वागत छ एकदम तपाईँले हामी वेस्ट सिक्किम छ थ्याङ्क यू भोलिको ब्लग फेरि आउनेछ थ्याङ्क यू धन्यवाद छ रुद रद्दुमा छ वेस्ट सिक्किम थ्याङ्क यू